नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले सुरुवाती चरणमा केही बदल्नुपर्ने परिस्थिति आएको छ। हामीले नेपाल कम्युनिस्ट पार्टी भित्र आएको विपत्ति, जसले पार्टी एक नै रहन्छ कि रहँदैन भनेर बहस भइरहेको छ। पार्टी एकता कायम रहोस् भन्नेहरूका लागि ठुलो चिन्ताको विषय बनिरहेको छ भने पार्टी फुटेर लाभ लिनेहरू चाहिँ जुरुमुराएको अवस्था छ। यही बेला गैराती सिन्धुपाल्चोकमा आएको बाढीले ठुलो क्षति पुर्याएको छ। बुलकुटे खोला, जो ठाडो खोलाको नामले पनि चिनिन्छ सिन्धुपाल्चोकमा, त्यहाँ आएको बाढीले जम्बु, खागदल र बुलकुटेमा 20 जना बेपत्ता भएका छन् भने 2 जनाको मृत्यु भएको छ। धेरैवटा घर बगाइदिएको छ, मान्छेहरूको उठीबास लगाइदिएको छ। यो परिस्थितिको व्यवस्थापनसँगबाट आज हामी विषयवस्तुको प्रवेश गर्छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधान उन्मुख हो कि अझ बिग्रिने पाटोमा हो, त्यतातर्फ पनि लाग्नेछौँ। सबैभन्दा पहिला चाहिँ सिन्धुपाल्चोकको यो महाविपत्ति र माथि नै प्रश्न उठिरहेको, मानवीयता सङ्कटमा परिरहेको परिस्थितिबाट सुरुवात गर्छौँ। कुराकानीका लागि सिन्धुपाल्चोकबाट निर्वाचित हुनुहुन्छ पूर्व मन्त्री शेरबहादुर तामाङ यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ शेरबहादुर। नमस्ते। सुरुवातमा चाहिँ एउटा विपत्ति, एउटा पार्टीभित्रको यो विचलनले तपाईहरू एउटा विपत्तिमा, राजनीतिक विपत्तिमा हुनुहुन्थ्यो। प्राकृतिक विपत्ति आयो र तपाईँकै जिल्लामा अर्को सङ्कट आएको छ। सङ्कटले अहिले तपाईँलाई जानकारी आएअनुसार के कुराहरू भइरहेका छन्? अहिले चाहिँ एकदमै अब त्यो ठुलो विपत्ति भयो र त्यसप्रति अब हामीले गर्नुपर्ने सतर्कताहरू अपनाइरहेका पनि छौँ। उद्धार के सकिन्छ, अब जो हराइरहेका छन् जीवित रहने सम्भावना देखिएको छैन र ठुलो मानवीय क्षति भयो। आशा गरौँ उहाँहरू पनि जीवित रहोस् भन्ने अब हामी आशा मात्र गर्न सक्छौँ। र जसरी अब यो यसपटकको वास्तवमा पानीको चाहिँ यो वर्षाको चाहिँ प्रकृति हेर्दाखेरि यस्तो विपत्ति अब सुरु भयो र यो सम्भवतः भदौ असोजसम्म जाँदाखेरि हामीले यस्ता धेरै विपत्तिहरू बिहोर्नु पर्ने स्थिति छ। त्यसो भएको कारणले अलिकति डाँडा पहिरोको पहराको बिचमा र त्यस्ता ठाडा खोलाहरूको चाहिँ मुखमा, जो ठाडो खोला तलमाथिबाट झर्या हुन्छ र अनि त्यो चाहिँ ठ्याक्क खोलामा मिसिने ठाउँनेरि कुनै बेला मतलब कुनै बेला पहिरो नै गएर अनि त्यस पछाडि माथिबाट आएको डेब्रिजहरू त्यहाँ थुप्रिएर अनि त्यस पछाडि त्यहाँ चाहिँ जमिन बसेको छ र त्यो जमिनमा मान्छेले बस्ती बसायो र त्यस्ता ठाउँहरू धेरै छन् र वर्षौंसम्म त्यहाँ केही पनि भएन, बस्न लायक भयो। अब कुनै बेला पहिरोबाटै माथिबाट पहिरो गएर अनि त्यस पछाडि त्यो झरेको चाहिँ चिजहरू त्यहाँ थुप्रेर बस्यो, त्यसैसम्म जमिन भयो र त्यही जमिनलाई उपयोग गरेर मान्छेले बस्ती बसाए र त्यस्ता ठाउँहरू चाहिँ धेरै छ र देशभरि धेरै ठाउँहरू छ। त्यसो भएको कारण त्यस्ता ठाउँहरू अलि बढी जोखिमयुक्त छ। पानी यसपटकको वर्षातको चाहिँ जुन पानी परेको चाहिँ जुन प्रकृतिले चाहिँ हरेक ठाउँको जमिन चाहिँ अब माटो चाहिँ गलेको अवस्था छ र त्यो त पहिरो जुनसुकै बेला पनि जान सक्ने। अब सम्म ठाउँलाई असर नपर्ला तर पनि तपाईँको चाहिँ त्यस्तो जुन भिर पहराहरूमा चाहिँ अलि मान्छे बढी, अब अरू धेरै कुरा जोगाउन सकिँदैन। पहिरोलाई मान्छेले थामेर थाम्न पनि सकिँदैन, त्यो प्राकृतिक विपत्ति हो। त्यसैले कमसेकम त्यो मानवीय क्षति कम होस् भनेर त्यसलाई सतर्कता, पूर्व सतर्कता जरुरी छ र यसपटक सबैभन्दा बढी सतर्कता अपनाउनु पर्ने अवस्था छ। त्यसो हुँदा त्यो अवस्थाको बिचमा सिन्धुपाल्चोकमा यत्रो अब विपत्ति आइपर्यो र जुरे पहिरो पछाडि पहिरोबाटै यसरी तपाईँको चाहिँ यो पछिल्लो कालमा, त्योभन्दा अगाडि पनि ठुल्ठुलो पहिरोहरू गएको थियो र अहिले पछिल्लो कालमा जुरेमा पहिरो गयो, त्यहाँ पनि ठुलो क्षति भयो र बगाइदिने स्थिति बन्यो। माथिबाट गाउँ बगाए, तलको गाउँ पुरै छोपिदियो। यस्तो खोला नै थुनेर खोला नै त्यस्तो भएको थियो। धन्न खोलाले क्षति गर्यो। तपाईँको चाहिँ यसलाई विपत्ति गइ नै हाल्छ। त्यसैले तिनै तहको सरकारले एउटा विपत्तिको सामना गर्न सक्ने एउटा चाहिँ म्यान पावर पनि, त्यसपछि त्यो अनुसारको सतर्कता, त्यो अनुसारको तत्परता, तयारी सबै जरुरी छ। बजेट यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण बनाउने, त्यसले चाहिँ गाउँ गाउँमा स्वयंसेवक उत्पादन गर्ने, स्थानीय तहहरू चाहिँ सर्वसर्वा भएर स्वयंसेवकको परिचालन गर्ने, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले समन्वय गर्ने एउटा राम्रो परिकल्पनाका साथ कानुन बनेको छ। त्यो कानुनै बनेको छ। हामीले अहिले विपद व्यवस्थापन नै बनायौँ संसदले। भूकम्पपछि एउटा विपत्ति आउँदा व्यवस्थापन कसरी गर्ने भनेर
पाठ सिकेर गरेको छु। यही विपत्ति चाहिँ कस्तो हुन्छ भने त्यसको प्री अनुमान गरेर हाम्रो मान्छेको चाहिँ प्रवृत्ति कस्तो हुन्छ भने विपत्ति परिसके पछाडि लौ नपर्यो, बिग्रियो, समाप्त भयो, खत्तम भयो भनेर रुन कराउन चाहन्छन्। तर त्यो विपत्तिको अगाडि यहाँ चाहिँ अलिकति सङ्केत राम्रो छैन है भनेर ल त्यहाँबाट सरौँ त भन्यो भने फेरि नागरिक तयार हुँदैनन्। जस्तो हामीले त्यो एन्डमा धेरै कुराहरू छलफल गरिरहँदाखेरि अब त्यस्तो पहिरो बाढीले खान सक्ने, पहिरोले चाहिँ लान जोखिमपूर्ण क्षेत्र चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई तपाईँको चाहिँ सुरक्षित ठाउँमा सार्ने पनि त कुराहरू छ नि। तर हामीले अहिले सारौँ त भन्यो भने भूकम्पकै बेला पनि त्यस्ता जोखिमयुक्त बस्तीहरूलाई हामीले चाहिँ सारेर अर्को ठाउँमा बनाऊँ भन्ने कुरा सुरुमा गर्दाखेरि सुरुमा मान्छे हौसे ठिकै हो कुरा भन्यो। तर जब पछि बिस्तारै गएपछि मेरो बाबु बाजेको पुर्खौली थलो कहाँ छोड्छु भने अनि होइन त्यो मात्रै हुँदो रहेनछ। धादिङमा देखियो कि बस्ती स्थानान्तरण गर्ने भनेर नयाँ बस्ती निर्माण गरियो। सरकारले नै विभिन्न स्वयंसेवी संस्थाहरू पनि लागेर घर बनाइदिए। घर त भयो, खेती गर्नलाई निकै टाढा जानुपर्ने भयो, खानेपानीको सुविधा भएन, अरू व्यवस्थापनका हिसाबले चाहिँ उनीहरू त्यहाँ बस्न नसकेर घर चाहिँ खाली अनि गोठ बनाएर खेती गर्न ठाउँमै बसिरहेको। त्यस्तो धेरै ठाउँमा छ, त्यो दार्जिलिङ मात्र होइन, अरू धेरै ठाउँमा गोर्खा बस्ती स्थानान्तरण गर्दाखेरि पनि अन्य सुविधालाई ध्यान दिनुपर्छ। त्यो चाहिँ तपाईँ राज्यले त्यो व्यवस्थापन गर्दाखेरि के हुन्छ भने उसको बस्ने घर मात्र होइन नि त, मान्छेले पहिलो जिम्मेवारी त खानेकुरा प्रमुख कुरा हुन्छ। बरु बस्ने नपाए पनि खानेकुरा प्रमुख हुन्छ। बरु गोठ बनाएर चित्रा बारेर बस्न सक्छ, तर खानेकुरा उसको प्रमुख कुरा हो। र खानेकुराको चाहिँ जोड्न सकेन भने हो जुन विपत्ति आज जुन सिन्धुपाल्चोकको जम्बू क्षेत्रतिर अब जुन खालको जम्बूको आधा गाउँ नै बगाउँछ, त्यो चाहिँ के हो भने त्यो एउटा बजारको रूपमा विकास भयो होइन। त्यहाँ त रोजीरोटीको कुरासँग जोडिन्छ। त्यसैले मान्छेहरू चाहिँ त्यो जोखिमपूर्णै भए पनि अब त्यो ठाउँलाई आफ्नो आश्रयस्थल, आफ्नो चाहिँ कमाइको स्थल बनाएर बसे। र यस्तो कुरामा अब अलि राज्यले फोर्सफुल्ली नै लाग्नुपर्ने हुन्छ। त्यस्तो जोखिमयुक्त बस्तीहरूको आइडेन्टिफाई गरेर उनीहरूलाई सुरक्षित ठाउँमा सार्ने र सुरक्षित ठाउँमा सार्दाखेरि उनीहरूको रोजीरोटीको चाहिँ चेन के हो, त्यहाँ चाहिँ बस्ती राखेर बजार राख्ने होइन, हाट बजारसम्म चल्थ्यो होला। हो त्यस्तो चल्न सक्थ्यो होला। त कुनै बेला दिउँसो गएर अब अलि राम्रो बेला, राम्रो मौसममा त्यहाँ अरू कुनै व्यवसाय गर्न सकिन्थ्यो होला। तर मान्छेको सुत्ने नै ठाउँ होइन, मान्छेको चाहिँ बस्ती नै त्यही, घरै त्यही जस्तो बसाउन थालेपछि चाहिँ त्यसले चाहिँ यो विपत्तिलाई तपाईँको चाहिँ त्यो भनौँ प्राकृतिक एउटा मात्रै ढुङ्गा तपाईँको चाहिँ 5 केजीको ढुङ्गै मात्र माथिबाट पल्टेर आयो भने त्यो ढुङ्गा तपाईँले हातले ठेक्न सक्नुहुन्न होइन। त्यसो भएको कारणले त्यो त कुनै पनि मानेमा त्यो मान्छेको बसभन्दा बाहिरको विषय पर्यो र त्यसलाई त मान्छेले पूर्व सतर्कता अपनाएर मान्छे अर्को ठाउँमा सिफ्ट भएर बस्ने खालको बेला बस्नै पर्ने हुन्छ। त्यसो गरिएन भने मानवीय क्षति ठुलो हुन्छ। अब यो ठाडोखोलाको जम्बू, खागदल, बुलकोटे सहितका यी बस्तीहरू छन् नि, यी बस्तीहरू स्थानान्तरण गर्ने, त्यहाँका मानिसहरूलाई सम्झाउने, सुरक्षित ठाउँमा बसेर बरु व्यवसाय खेती चाहिँ त्यस्ता ठाउँमा पनि गर्न पाउने गरी व्यवस्था गर्ने, यी कुरा चाहिँ आज बहस गर्न त सकिएला, नागरिकलाई पच्दैन। नागरिकलाई आजको दिन चाहिएको कुरा चाहिँ जुरे पहिरो पछाडि हामीले त्यस्तो बहस पनि गऱ्यौँ। अब फेरि त्यो लाइनमा हामीले तातो पानीसम्म, खाजासम्मको तपाईँले त 2 दिन अगाडि मात्रै पनि पूर्व सतर्कताका लागि आह्वान पनि गर्नुभएको थियो होइन। अब यसपटक अलि बढी नै वास्तवमा यो सम्भावना भएको हुनाले अलि सतर्क रहौँ भन्ने कुरा चाहिँ हामीले वास्तवमा स्थानीय पालिकाहरूले, प्रदेश सरकार, सङ्घीय सरकारले पनि यो कुराहरू गरिरहेकै थिए। अलि बढी मान्छे सतर्क हुनुपर्छ है, किनभने मान्छेले हेर्नु पर्यो आफू बसेको ठाउँभन्दा माथिल्लो पहराको स्थिति के छ, त्यहाँ चर्किरहेको छ कि छैन, यो त कमसेकम निरीक्षण गर्नै पर्यो। त्यसो हुँदाखेरि अलि चर्किरहेको छ, अनि माटो चाहिँ गलिरहेको छ, पानी लगातार परिरहेको छ, यसले त कुनै पनि बेला फेरि पहिरोको चाहिँ कस्तो प्रकृति हुन्छ भने माथि एउटा सानो ढिस्को लड्छ, तर त्यो तल सोरिँदै आएर तलसम्म आइपुग्दाखेरि ठुलो तपाईँको चाहिँ विनाश गरिदिन्छ कि। अब त्यस्तो विनाश चाहिँ तपाईँको चाहिँ मानवीय क्षतिमा परिणत हुँदाखेरि निकै ठुलो त्यसले चाहिँ असर पार्छ। त्यसैले एउटा दुःखद घटना अब सिन्धुपाल्चोकमा पुनः फेरि तपाईँ जुरे पहिरो पछाडि अर्को दुःखद घटना घटेको छ। र यस्तो विपत्ति पुनः परिआउँदा पनि न्यून होस्, क्षति न्यून होस् भन्ने कुरामा भनेर पूर्व सतर्कताका लागि राज्यले पनि काम गर्नु पर्यो, नागरिकले पनि त्यसलाई सपोर्ट गरेर
साथ दिनु पर्यो एकदमै नागरिकले चाहिँ आफूलाई स्थानान्तरण गर्ने सरकारले चाहिँ कुनै योजना बनाउँदाखेरि त्यसमा सपोर्ट गर्नुपर्ने हुन्छ र पछाडि अब क्षति भइसके पछाडि अनि हामी चाहिँ कस्तो भने क्षति हुन्छ ठुलो क्षति हो नि तपाईँको चाहिँ 20-25 जना मान्छे चाहिँ अहिले हैन बेपत्ता छ त्यत्रो पहिरोले हानेको छ त्यो पनि एकदमै ठुलो क्षति हो त्यस्तो क्षति नहोस् भनेर तपाईँको चाहिँ पहिल्यै अलि सतर्कता अपनाउने स्थिति बनेको थियो भने कसै मानवीय क्षति हुँदैन मान्छे बाँचे पछाडि त जीवन बाँचेपछि त अरू सबै थोक गर्न सकिन्छ नि घर खानेकुरा सम्पत्ति भन्ने कुरा त फेरि जोडिन्छ त्यो त मान्छेले आफैले पनि गर्छ त्यस्तो विपत्ति परिसकेपछि सहयोगी अब आजको दिनमा चाहिँ यो जम्बू खागदल बुलकोट सहितका ठाउँहरूमा स्थानान्तरण गर्नु पर्थ्यो पहिला नै अब यो त अहिले बहस गर्ने त विषय उनीहरूलाई जिस्क्याए जस्तो उनीहरूलाई चाहिँ त्यो अहिले बहस गर्ने विषय होइन अहिले त आजको दिनमा उहाँहरूलाई परेको जुन मानवीय क्षति त्यो जुन अकल्पनीय एउटा चाहिँ वास्तवमा प्रकोपमा परेको छ त्यसलाई कसरी मलम लाउन सकिन्छ कसरी आज मलम लाउने कुरा सँगसँगै आउने अर्को कुरा चाहिँ के हो भनेदेखि स्थानीय तहहरूमा स्वयंसेवकहरू उत्पादन गर्ने अनि तीनवटै तहका सरकारहरू एकसाथ काम गर्ने अनि असाध्यै जटिल प्रकृतिका विपत्ति आयो भने त्यसको सामना कसरी गर्ने भन्ने सन्दर्भमा कानुन बनाएको छ संसदमा त्यत्रो लामो छलफल भयो तर आज विपत्ति हुँदाखेरि बल्ल बल्ल एउटा हेलिकप्टर पुग्यो अब सुरक्षाकर्मी पुग्न सक्ने स्थिति भएन सभामुख हेलिकप्टर फर्केर आयो हैन त्यो पुगेर बस्न तयारीको हिसाबले त हामी कति कमजोर रहछौं भन्ने बस्न सक्ने स्थिति पनि छैन तपाईको कोही मान्छे त्यहाँ अब बिरामी छ भने पनि हेलिकप्टरबाट लगेर हेलिकप्टर ल्यान्ड गरेर अनि फेरि त्यो मान्छेले पिकअप गरेर ल्याउन सक्ने स्थिति पनि छैन त्यस्तो स्थिति छ त्यसो भएको कारणले हो यसको पूर्व सतर्कताको लागि यो कान एनमा टेकेर हामीले सबै खालको संयन्त्र त्यही एरियामा पनि त एउटा संयन्त्र हुन सक्थ्यो होला त्यो संयन्त्रले तत्काल तपाईको खबर गरेर मान्छे जुटेर त्यहाँ चाहिँ के उपलब्ध हुन्छ त्यो उपलब्ध स्रोतको साधनलाई प्रयोग गरेर मान्छेलाई छिटोभन्दा छिटो कोही घाइते छ भने चाहिँ उसलाई हस्पिटलसम्म पुर्याउने व्यवस्था हुन सक्छ कति लाजमर्नु कुरा के जिल्ला विपद व्यवस्थापन समितिको आकस्मिक बैठक बस्यो कसरी व्यवस्थापन गर्ने भनेर अनि मौसम र विपत्ति दुवैका कारणले गर्दाखेरि तत्काल उद्धार गर्न नसक्ने स्थिति बन्यो अब त्यो त्यस्तो चाहिँ अब सडक यातायात पनि अब अहिले त्यो कस्तो भने धेरै ठाउँमा पहिरोहरू गएको छ बाटोहरू रोकिएका छन् र यस्तो स्थितिमा जो स्थानीय तहमै बसेकाहरूले हिँडेरै पनि जान सक्ने किनभने विपद व्यवस्थापन ऐनले के परिकल्पना गरेको छ भने हरेक स्थानीय तहमा पनि तपाईको चाहिँ त्यसको चाहिँ संयन्त्र हुन्छन् अर्थात् जहाँ विपत्ति पर्छ पहिलो व्यवस्थापन प्राथमिक व्यवस्थापन चाहिँ स्थानीय स्तरबाटै हुन्छ हैन त्यो काम पनि हुन सकेन संयन्त्रहरू पनि यस्ता हालतमा छन् यो त एउटा उदाहरण हो तपाईले भनेको जस्तो माटो गलेको छ हिउँदेखि वर्षा भएको भए छ हैन भोलि यस्ता ठुलठुला विपत्ति आउन सक्छन् अनि हामी यसै गरी निराश भएर बस्नु पर्यो भने त यो त हाम्रो जोखिम क्षेत्रै हो वास्तवमा यो चाहिँ हामीले संसदमा धेरै कोणबाट छलफल गर्यौं पहिरोको चाहिँ एउटा जोखिमपूर्ण क्षेत्र नै हो र यस्तो क्षेत्रमा अलि मुख्य कुरा त हामीले राष्ट्रिय रूपमा एउटा अभियान चलाएर एउटा सुरक्षित बस्तीहरूको निर्माण गर्नु त्यो भन्दा बाहेक अब हामीले बस्ती कहाँ बसाल्ने खेती कहाँ गर्ने भन्ने मापदण्ड बिर्सिसक्यौं जसले गर्दा पनि धेरै समस्या आएको छ हामीले धेरै नै हाम्रो त्यस्तो कुनै मापदण्ड छैन जस कारणले गर्दाखेरि हामीले बस्ती बसाउने ठाउँ पनि थाहा छैन खेती गर्ने ठाउँ पनि थाहा छैन औद्योगिक क्षेत्र कुन हो त्यो पनि थाहा छैन वन क्षेत्र के हो त्यो पनि थाहा छैन हामीले त्यो सबै चीजलाई आइडेन्टिफाई गरेर त्यो अनुसारको आइडेन्टिफाई भएका चीजहरूलाई पनि छोड्दै लापरवाही गर्दै हामी चाहिँ जोखिम आफै गर्न सकेका अब अन्त्यमा यो सिन्धुपाल्चोकको सन्दर्भमा ती विपदमा परेका नागरिकहरूलाई दिने सन्देश के अब अहिले जुन विपद परि नै हाल्यो परिसके पछाडि त्यसबाट अब थप क्षति नहोस् भन्ने कुरामा सतर्कता अपनाउनु हो अहिले स्थानीय तह परिचालन त भएकै छ स्थानीय जनता पनि त्यो ठाउँमा पुगेका छन् र केही मिडियाका कर्मी साथीहरू पनि पुगेर त्यसलाई प्रचार प्रसार गर्ने काममा पुगेको छ सरकारको तर्फबाट अब त्यहाँ उद्धार गर्नुपर्ने बिरामीहरू कोही घाइतेहरू भेला पर्यो भने उनलाई हस्पिटलमा ल्याउनको लागि अब रेडी पोजिसनमा मौसमको अनुकूलतामा तपाईँ हेलिकप्टर रेडी पोजिसनमै छ अब सभामुख महोदय त्यहाँ गएर अब हेरेर पनि आइसक्नु भएको छ अब त्यसो भएको हुनाले अब त्यसलाई अब थप मान्छेहरूको जुन घरबार विहीन भयो उनीहरूको लागि चाहिँ अब राहतको प्याकेजहरू त सुरु भइ नै हाल्छ अब फेरि राहत भन्ने चिज चाहिँ के भने मान्छेलाई बिहान बेलुकै खानु परिसक्छ तुरुन्तै खानु परिसक्छ तुरुन्तै अब राति सुत्ने ठाउँको अब आवश्यकता पर्छ अब त्यस्तो चिजहरूको चाहिँ तत्कालको व्यवस्थापन चाहिँ गरिन्छ तर तपाईको चाहिँ त्यस पछाडि यसलाई दीर्घकालीन रूपमा उनीहरूको पुनर्वासको कुरा गर्दाखेरि अब हामी फेरि यस्तो छौँ तपाईको चाहिँ जुरे पहिरोको पुनर्वासको कुरा
जुरे पछाडि त्यत्रो भूकम्पहरू गए तर जुरे पहिरोको पुनर्वासको कुरा पनि अहिलेसम्म टुङ्ग्याउन सकेको छैन। राज्य स्तरबाट पनि यसो गर्छौँ भनेर गफ दिने कार्यान्वयन नगर्ने एउटा समस्या छ। हाम्रो समस्या छ। हाम्रो त्यो प्रवृत्ति अन्त्य प्रवृत्ति चाहिँ एकदमै हाम्रो खराब प्रवृत्ति छ। अब यो हामी सिन्धुपाल्चोकको विपत्तिसँगै तपाईँहरूको राजनीतिक विपत्तितर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक रोकिएको मात्रै पनि 6 दिन 7 दिन भइसक्यो। सरेको छ पुरा मिल्छ अरे, वार्ता भयो अरे, लास्टमा कुरो मिलेन अरे, भनामन भएर छुट्यो अरे। नेपाल कम्युनिस्ट पार्टी नेकपा अब मिल्न नसक्ने चरणमा पुगेको हो। अब अहिले पछिल्ला केही दिन खास गरी 1-2 दिन पछाडि चाहिँ कार्यकर्ताहरू अलि बढी वास्तवमा त्यति उत्साही बन्न सकिरहेको छैन। योभन्दा अगाडि चाहिँ कार्यकर्ताहरूमा एक खालको मनोविज्ञान थियो कि पार्टी यत्रो पार्टी निर्माण गरे, यिनै नेताहरूले निर्माण गरे, यिनै नेताहरूले मिलाए। तपाईँ हिजो कसैले युद्ध गरे, क्रान्ति गरे, कसैले चाहिँ जनआन्दोलनको नेतृत्व गरे र पार्टी निर्माणको बेला तपाईँको चाहिँ मेहनतपूर्वक नै लागे, संयोजन गरे, व्यवस्थापन गरे। अनि यिनै नेताहरूले चाहिँ तपाईँको टुटफुटको चाहिँ हिस्ट्री पनि बेहोरेको छ, जुटको हिस्ट्री पनि बेहोरेको छ र टुटफुट हुँदाखेरि समाप्त भएको हिस्ट्री पनि र जुटे पछाडि चाहिँ एउटा चाहिँ सशक्त बनेको पनि हिस्ट्री पनि फुटका तीता अनुभव पर्याप्त बोकेका छन्। जुटेर के हुँदो रहेछ भन्ने कुरा पनि गएको चुनावबाटै देखिएको छ। त्यसैले यो अनुभव प्राप्त नेताहरूबाट यस्तो परिकल्पना गर्दैनौँ भन्ने नै, हुन सक्दैन भन्ने नै कार्यकर्ताहरूमा हामी विश्वास थियो। तर अहिले पछिल्ला केही 1-2 दिन पछाडिको घटनाहरूमा चाहिँ कार्यकर्ताहरूमा अलिक बढी नै निराशा छाउने खालको स्थिति बन्दै गएको छ। होइन, कार्यकर्तामा त एउटा राजनीतिक पार्टी विभाजन हुन खोज्दैछ, नेताहरू चाहिँ स्वार्थका कारण चाहिँ दायाँ बायाँ गर्दैछन् भने पनि खबरदारी गर्ने एक किसिमको हुनुपर्ने। अहिले त पार्टी कहाँबाट फुट्दैछ भन्यो भनेदेखि पार्टीको समग्र नेतृत्व गरेर त्यही पार्टीको तर्फबाट सरकारको पनि नेतृत्व गरिराखेको व्यक्तिले पार्टी फुटाउँदै भनेर चर्चा गरिँदैछ र त्यसका लागि छलफल भएको, आफ्ना नेताहरूसँगको छलफल छोडेर विपक्षीसँग छलफल गरेको, सरकारका लागि चाहिँ वैकल्पिक सरकारको तयारीका लागि चाहिँ सहयोग गर्न भनेर आग्रह गरेको, यी घटनाहरू आउँदै गर्दाखेरि पनि पार्टी फुट्दैन, हामी जोगाउँछौँ भन्नेहरू पनि अब चाहिँ अलिकति नुर गिरेको जस्तो देखिन्छ नि। अलि उनीहरूमा त्यही त हिजो अस्तिका 2 दिन अगाडिसम्म अलि बढी सक्रिय नै थिए कि अब पार्टीका एउटा तहका नेताहरू कि यो पार्टी मिल्छ, जुटाउन सकिन्छ, फुटको तहमा पुग्दैन भन्ने नै विश्वासका साथ लागिरहेको पनि थियो। तर अब त्यो लागिरहेका अब अगुवै तहका नेताहरू पनि अब चाहिँ गाह्रो नै भयो भन्ने खालको अभिव्यक्तिहरू सुनिन थाले र अब यसमा तपाईँको चाहिँ फेरि पनि फुटमा जहिले पनि के हुँदो रहेछ भने यस्तो सामाजिक प्राणीमा, मान्छे पनि सामाजिक प्राणी हो, सामाजिक प्राणीहरूमा फुटको चाहिँ नेतृत्व जहिले पनि नेतृत्व अगुवाईले नै गर्छ। जस्तो प्राकृतिक रूपमा हामीले माउरीको घार पनि फुट्छ नि बेला बेलामा, त्यहाँ रानु दुईटामा भए पछाडि रानुको बिचको झगडा हुन्छ, झगडा भए पछाडि त्यहाँ घार फुट्छ। होइन, रानुको त्यो नियम चाहिँ के हुन्छ भनेदेखि एउटा रानुसँग आबद्ध भएर उसँग सँगै हिँड्नेहरू अर्को रानुसँग गइसकेपछि द्वन्द्व हुन्छ, रानुका बीचमा द्वन्द्व हुन्छ, रानुका बीचमा पनि द्वन्द्व भइसकेपछि अरूका बीचमा पनि द्वन्द्व हुन्छ, अनि त्यसपछि एउटा रानु कता लाग्छ उसका साथमा अर्कोतिर लाग्छ होइन। तर त्यस्तो नेचुरल प्रोसेस नेकपामा देखिरहेको छ। रानुको प्रोसेस, रानु उडेर नगएसम्म फेरि अरू कर्मीहरू त्यहाँ बसिरहन्छन्। त्यसैले सडकमा निस्किन थाले, उडेर नजाओस् भनेर तपाईँको चाहिँ प्रयत्न गर्ने हो। त्यसको त कुनै अर्थ छैन। सडकमा निस्केर अब यसो गर्छौँ भन्नुको त कुनै अर्थ छैन। त्यो पार्टीलाई रानुहरूलाई मिलाउने भन्दा पनि त्यो टाढा पार्ने चाहिँ प्रोसेस हो त्यो। त्यस भएको कारणले त्यस्तो प्रोसेसमा कर्मीहरूको भूमिका त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। पक्ष वा विपक्षमा तपाईँको उत्रिएर अनि नारा वा जुलुस गर्ने त्यस्तो खालको प्लेकार्ड प्रदर्शन गर्ने अनि आफैले वर्षौँदेखि नेता मानेका व्यक्तिलाई चाहिँ आफूलाई मानेको नेता तपाईँको चाहिँ एकदम सबै कुराले ठिक, आफूले कुनै एउटा राजनीति फेरि मनोविज्ञान हो हेर्नुहोस्। अब कुनै मनोविज्ञानमा उहाँलाई समर्थन गर्न सकिएन होला, कुनै बेला कुनै अर्को नेतालाई तपाईँ भोट हाल्न सकिएन होला, त्यसको मतलब कम्युनिस्ट पार्टीमा उसको योगदानै थिएन, ऊ समाप्तै भयो हो। हामी नै हो कुनै बेला पुष्पलाल जसले यो मुलुकमा कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको चाहिँ स्थापना गर्नुभयो, संस्थापक महासचिव हुनुभयो, नेपालमा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ तपाईँ कम्युनिस्ट घोषणा पत्रको चाहिँ उल्था गरेर उहाँले चाहिँ लिएर आउनुभयो र कम्युनिस्ट पार्टीको संस्थापना गर्ने नेताले पनि गद्दार भन्यो, पार्टीले निर्णय गरेर। त्यसैले हामी चाहिँ हाम्रो कल्चरको हिसाबले असहिष्णुता अलिकति असन्तुष्टि भयो भने असहिष्णुताको चाहिँ
पराकाष्ठा त्यही कुनै बेला त्यही नेतालाई हामीले तपाईँको चाहिँ मन मिल्यो भने सबैभन्दा एकदमै ठुलो तपाईँ गुणगान एकदम चाहिँ सर्वगुण सम्पन्न उही हो भन्ने जस्तो हिसाबले प्रस्तुत हुने हो। अघि हामीले उदाहरण दिँदै थियौँ नि, तपाईँले भन्दै हुनुहुन्थ्यो कि मौरीको रानु दुईटा भयो भनेदेखि उनीहरूको पनि फुटेर छुट्टिएर हिँड्छन् होइन। तर यहाँ त रानुहरू दुईटा देखिन्छन्। रानुहरूको जसरी आएको थियो समूह त्यसरी बस्न सकेन। एउटा रानुले त नयाँ समूह बनाएर पो हिँड्ने जस्तो अब त्यही त यो प्रोसेसमा नेचुरली नै बुझ्दाखेरि यो चाहिँ फेरि अब मान्छे एउटा सामाजिक प्राणी भएको हुनाले आफ्नो मनोविज्ञानमा चित्त नबुझे पछाडि मान्छेले अब गर्दो रहेछ त्यस्तो कुराहरू। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमाले त्यसैले मान्छे चाहिँ अलि बढी सचेत सामाजिक प्राणी भएको हुनाले त्यसरी मिलेर बस्नको लागि पनि त नियम बनाउँछ नि त त्यसले। नत्र भने त चाहिँदैन थियो। हामी यो समाज चलाउनलाई, यो राष्ट्र चलाउनलाई हामीले संविधान बनायौँ, कानुन बनायौँ, त्यस्तै पार्टीको पनि एउटा नियम हुन्छ, विधान हुन्छ, त्यसको एउटा सिस्टम बसाउँछौँ। त्यस्तो हुनसक्छ, छुटिन सक्छ, द्वन्द्व हुनसक्छ, पर्सनालिटी क्ल्यास हुनसक्छ होइन। तपाईँको चाहिँ नेतृत्वको बिचमा चाहिँ विवाद हुनसक्छ। त्यस कारणले त्यो विवादलाई समाधान गर्नकै लागि भनेर संविधान बनाउँछौँ, हामी नियमहरू बनाउँछौँ र त्यो नियमहरू अहिले टुटेको अवस्था छ। अब स्थायी सचिवालयको बैठक बसेको थियो, त्यहाँ आलोचना भयो, स्थायी कमिटीसम्म पुग्यो। अब स्थायी कमिटीमा नमिलेको कुरा केन्द्रीय कमिटीसम्म पुग्ला अनि मिल्ला, अपेक्षा चाहिँ त्यो थियो। स्थायी कमिटी स्थगित हुँदै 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 गर्दा त अब त थोरै पर्सेन्टले पनि पार्टी फुटाउन सक्ने अध्यादेश पो आएको सुनिन्छ कि जस्तो खालको पो वातावरण बन्दैछ। अब यो दुर्भाग्य नै हुन्छ हेर्नुहोस्, तपाईँको चाहिँ एकदमै हामीले जुन अपेक्षा गरिरहेका छौँ, हुन त फेरि पनि तपाईँको चाहिँ के भने हामीले कहिले पनि जनतालाई शिरमा राखेर बुझेनौँ क्या। हामीले जुनसुकै राजनीतिक दल नेपालमा तपाईँको चाहिँ विकास भयो, ठिक छ, जनताले समर्थन पनि गरे, सत्ता पुगे, पटक पटक मान्छेहरू मन्त्री प्रधानमन्त्री भए, तर जनतालाई शिरमा राखेर कहिले निर्णय गरेनौँ। आफूलाई शिरमा राख्यो र जसले कार्यकारी भूमिका पायो ऊ चाहिँ इट इज अ लास्ट, उसले चाहिँ इन्डिङ भन्ने बुझ्यो, त्यसलाई बिगिनिङ भन्ने बुझेन। त्यो स्टार्टिङ हो र काम गर्नको लागि मलाई अवसर दियो र अब मैले काम गरेर अब स्टार्टिङ। अथवा राजनीति भनेको त म मात्रै होइन, मेरो लाइन, मेरो विचार चाहिँ युगौँ युगसम्म जाने बाटो मार्ग प्रशस्त गर्ने भनेर एउटा फारसाइटनेस, दूरदर्शिता सहितको कार्यक्रमहरू लागू गर्ने, द्वन्द्वहरूको व्यवस्थापनमा पनि अद्भुत कुशलता देखाउने, यो कुरा चाहिँ नेपाली राजनीतिले ग्रहण गर्ने, त्यसलाई फल्ने फुलाउने मौकै पाएन। अब हाम्रो पछिल्ला गतिविधिहरूले सबै राजनीतिक दलमा यही समस्या देखा पर्यो र तपाईँको चाहिँ मैले अघि नै पनि भने जनतालाई शिरमा राखेर काम गर्ने हो भने हाम्रो यो बहसले, अर्थात् मेरो पार्टीभित्रको बहसले जनतामा के असर गर्छ, मेरो पार्टीभित्रको काम गर्ने र नगर्ने कुराले, क्षमताले चाहिँ जनतामा के असर पर्छ, जनताको जीवनमा के फरक पार्छ भन्ने कोणबाट कहिले बहस गरेनौँ। जेसुकै होस्, जनता जेसुकै होस्, त्यो जनतालाई अलि तल ठेगिराख्ने कार्यकर्ता जेसुकै गरोस्, तर अब यहाँ मैले पाए भने, मैले जिम्मेवारी पाएँ भने, मैले चाहिँ कुर्सी पाएँ भने भन्ने जस्तो कोणबाट मान्छेले चाहिँ त्यो शीर्ष मात्र होइन, त्योभन्दा मुनि ती नेताहरूलाई यसो सघाउ पगाउ गर्नेहरू पनि अब सघाउ पगाउ गर्नेहरू त त्यो घरका सबैजना मरे भनेदेखि आनन्दले अँगानोमा बस्थे भन्ने बिरालोको सोच जस्तो त्यहाँ भएका बाँकी अलिकति तटस्थ विचार राख्नेहरूलाई पनि उडाइदिन पाएदेखि बल्ल हालिमुहाली हुन्थ्यो भन्ने सोच हुन्छ। त्यो खानेहरूको नेचर पनि हो, खानेहरूको नेचर। तर पार्टी निर्माण गर्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूको अध्यक्ष हुनुहुन्छ, नेकपा एमालेको लामो हिस्ट्री बोकेको राजनीति छ उहाँको। उहाँ चाहिँ प्रधानमन्त्रीमा बहालै भएको बेला छुट्टै पार्टी बनाएर हिँड्नै लाग्नुभयो। अब के हो त उहाँको लक्ष्य, के हो? प्रधानमन्त्री पद मात्रै हो? त्यस्तो सुनिन्छ। अब त्यस्तो अभिव्यक्तिहरू पनि कसैले गरेको पनि सुनिन्छ र संसद चालु अवस्थामै थियो। संसदभित्र धेरै जटिल विषयहरू हामीले छलफल गर्नु थियो। खास गरी मुलुक निर्माणको सवालमा संसदमा तपाईँको चाहिँ सार्वजनिक खरिद ऐनको संशोधनको प्रक्रिया अगाडि थियो र अब त्यही तपाईँले अघि भने जस्तै उहाँकै मन्त्रीमण्डलमा रहेका केही सदस्यहरूले संसद चाहिँ के खेल्ने थलो कहाँ जस्तो भनेर चाहिँ भन्नुभयो। त्यही संसदबाट उहाँ आउनु भएको छ। त्यसो भएको हुनाले अब संसदको गरिमा र संसदले त्यो मान्यता राखेर वास्तवमा धेरै विषयहरूमा ऐन कानुनहरूमा छलफल गरेर मुलुकलाई अगाडि बढ्ने संसदमा पुगेको थियो। त्यो पारित गर्ने अवस्था एमसीसी जस्तो ठुलो हो। त्यो प्रोजेक्ट के गर्ने भन्ने कुरामा संसदले निर्णय गर्नुपर्ने, त्यो पैसा लिएर हामीले चाहिँ अब ट्रान्समिसन
लाइन अन्तर्देशीय ट्रान्समिसन लाइन बनाउँछौँ कि अथवा त्यो पैसा रिजेक्ट गर्छौँ भन्ने कुराको व्यापक बहस त्यही संसदमा हुन सक्छ। त्यसको निर्णय गर्ने थलो संसद हो। त्यसैले यस्तो चिजहरू हुँदाहुँदै पनि हठात तपाईँको चाहिँ संसद बैठक चाहिँ अन्त्य भयो हाम्रो। अब त्यो अन्त्य हुनुको कारण चाहिँ कतै फेरि अब अध्यादेशहरू हिजो विगतमा जसरी आयो त्यसै गरी आउन खोज्या त होइन भन्ने आशंका त छँदैछ नि जीवित। त्यसो भएको कारणले यदि त्यस्तो अध्यादेशै आइ नै हाल्यो भने त प्रष्ट देखिन्छ नि, किनभने अब पीएमले नै त्यो चाहनु भएको रहेछ भन्ने कुरो त देखिन्छ। त्यसो भएको कारणले त्यस्तो चाहनु भएको छैन भन्ने कुरा विश्वास गर्छौँ हामी, किनभने हाम्रो पार्टी अध्यक्ष हो, पीएम हो र प्रधानमन्त्री बनाउँदाखेरि हामीले 100% उहाँलाई भोट दिएका छौँ। मान्य सदस्यहरूले भोट दिएको भनेको जनताले भोट दिएको अल्टिमेटली, किनभने जनताको भोट प्राप्त गरेर आएको हुन्छौँ हामीले। र भन्नु पनि हुन्छ केही फलोअर साथीहरूले अब यति प्रतिशतको समर्थन केपी ओलीलाई छ भनेर, त्यो समर्थन त हामी समेत भएर हो, सबैजना भएर हो। त्यसो भएको कारणले त्यो सबैजना भएर भएको समर्थनलाई सबैको बन्दिनुहोस् भन्ने कुरा मात्र हो हाम्रो। सबैको बन्दिनुहोस्, हामीलाई पनि चित्त बुझ्ने गरी भनिदिनुहोस्, आग्रह त धेरै भए। उहाँलाई रोकेको केले रहेछ? तपाईहरुलाई चित्त बुझाउने, जसले भोट हाले उसलाई चित्त बुझाउन नसक्ने, जसले सँगै घोषणापत्र बनाएर सँगै गला मिलाउँदै भोट माग्न हिँडे उसलाई चित्त बुझाउन नसक्ने, उहाँ चित्त बुझाउन कसको सक्नुहुन्छ? यसमा चाहिँ एउटा सैद्धान्तिक पक्ष छ। हेर्नुहोस्, के सैद्धान्तिक पक्ष छ भने नेपालको राजनीतिमा इभन कम्युनिस्ट पार्टी होस् कि काङ्ग्रेस पार्टी होस्, हामीले सिस्टमको व्यवस्थापन कहिले गरेनौँ। हामीले भन्न त बनाउन खोज्यौँ, बनाउन थाल्यौँ। जस्तो पूर्व नेकपा एमाले भित्र हेर्नुहुन्छ भने हामीले 49 सालबाट जनताको बहुदलीय जनवाद भन्दै त्यसलाई सिद्धान्तको रूपमा प्रतिपादन गर्दै पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको अभ्यासलाई सुरु गरेका थियौँ। त्यसले के हुन्छ भने कार्यकर्तैबाट चुनिने पपुलर हुने नहुने कुरा चाहिँ कार्यकर्ता बीचबाटै छानिने भयो हुनाले कुन नेताको आग्रह वा पूर्वाग्रहले काम गर्दैनथ्यो त्यहाँनिर, किनभने त्यो कार्यकर्ताबाट चाहिँ चुनिने स्थिति बन्थ्यो। त्यो अभ्यासलाई हामीले स्थापित गरिसकेका थियौँ। तर पार्टी मिलाए पछाडि हामीले एकदम महान एकता भन्यौँ हामीले। अनि त्यस पछाडि रिजल्ट पनि राम्रो आयो, तपाईँको चाहिँ चुनाव लड्दाखेरिको रिजल्टहरू राम्रो आयो। अनि यसले के बन्यो भन्दाखेरि फेरि पनि नेताहरूमा चाहिँ एक खालको के अहङ्कार हो नि, यो पार्टी त मैले बनाएको नि, मैले सुरु गरे हो नि भन्ने चाहिँ शीर्ष तहका नेताहरूमा त्यो अहङ्कार। बाँकी नेताहरू त मेरा सहयोगी हुन्, त्यस्ता सहयोगी त म उत्पादन हुन्छ। अर्को ए गए बी आउला, बी गए सी आउला भन्ने त्यो खालको अहमता नेतृत्वमा छ। त्यसैले कहिले पनि तपाईँ नेताको व्यवस्थापन खोज्न थाल्नुभयो भने, व्यक्तिको व्यवस्थापन खोज्न थाल्नुभयो भने त्यो व्यवस्थापन गरेको भोलिपल्ट अर्को कसैलाई त चित्त बुझ्दैन, 100% चित्त त बुझ्दैन। त्यसैले चित्त नबुझ्नेले भोलिपल्टैबाट तपाईँको चाहिँ सुरु गरिहाल्छ नि। त्यो जसले जिम्मेवारी पाउँछ त्यो जिम्मेवारी पाउनेको एगेन्स्टमा चाहिँ उसको भोलिपल्टबाट सुरु भनेको मूलत दुईटा अध्यक्षहरूको वार्ता, स्थायी कमिटीमा भएको छलफलले आम कार्यकर्तादेखि तपाईँहरू नेतासम्मलाई अहिले निराश बनायो अत्यन्त। किनभने यो चाहिँ सिङ्गो राष्ट्रलाई हामीले जुन लाइटमा जुन उसमा चाहिँ बोकेर अगाडि जाने सोचाइ बनाएका थियौँ, प्रधानमन्त्रीज्यूले पनि जुन एउटा भिजन दिइराख्नु भएको थियो, ती भिजनहरू अब ब्रेक लाग्छ। ती भिजनहरू जुन ढङ्गले अगाडि जानुपर्ने हो, मुलुकको परिवर्तनको खातिर हामीले क्रान्ति किन गरे त? मान्छे मर्ने तहमा किन उभिएको हिजो? केही परिवर्तन गर्न भनेर होइन र? जनताको जीवनमा यसले चाहिँ असर पार्छौँ भनेर होइन र? हिजो केपी ओली 14 वर्ष किन जेल बस्यो भने नेपाली जनताको जीवनमा असर पार्नको लागि चाहिँ त्यसको अगुवाई गर्दै बसेको होइन र? त्यस भएको कारणले असर पार्नु पर्यो नि, जनतालाई शिरमा राखेर जनताको चाहिँ जीवनमा असर पर्ने गरी चाहिँ काम हुनु पर्यो नि। ती कामहरू नभए पछाडि, ती कामहरू हुने कुरामा अब अलिअलि हुन खोज्दा पनि त्यसलाई चाहिँ केही निराशा देखिन थाले पछाडि, जुन रफ्तारमा चाहिँ अगाडि बढ्नुपर्ने त्यो रफ्तार गेन नगरिसके पछाडि अनि क्वेसन उठ्न थाल्यो। अनि त्यो क्वेसनहरू उठ्दै जाँदाखेरि समाधान होला पर्ख्यो, झन्झन समाधान नहुने होइन। प्रधानमन्त्रीले बोनसको जिन्दगी हो, बाँकी जीवन जनताका लागि गर्छु भनेर आम जनतामा एउटा आशा जगाउनु भएको थियो नि। अब चिज चाहिँ गएर उसमै टुङ्ग्यो त। रिजल्ट चाहिँ के हुन्छ भने कुनै पनि चिजको तपाईँको चाहिँ तत्काल रिजल्ट त देखिँदैन। अहिले पनि जस्तो तपाईँको प्रधानमन्त्रीज्यूले रेलको प्रसङ्ग कोट्याउनु भयो, मान्छेले अहिले उडाइरहेका छन्, मान्छेले अलि खिसी पनि ट्युरी पनि गर्छन्। पानी जहाजको कुरा गर्दा कागजको डुङ्गा बनाएर पानीमा चाहिँ हालेर पनि पानी जहाज आयो भनेर पनि मान्छेले खिसी ट्युरी पनि गरेका छन्।
तर यसको रिजल्ट अहिले आउने होइन नि। हामीले 25-30 वर्ष अगाडि मेलम्चीको सपना देखिरहँदाखेरि आज भर्खर तपाईँ सुरुङमा टेस्टिङ गर्दै 25-30 त हामीले भन्न बाध्य किन भयौँ भनेदेखि कमिसनका खेल र यस्तै राजनीतिले गर्दा त्यो नभए त एक दशकभित्रै त्यो सबै हासिल गर्न सक्छ। र तपाईँको चाहिँ हामीले जति बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो हामीले चाहिँ त्यति बेला माथिल्लो तामाकोसीको प्रोजेक्टलाई चाहिँ सुरुवात गऱ्यौँ र जसको चाहिँ अब केन्द्रीय प्रसारण लाइनमा अब टेस्टिङ अब सुरु गर्ने बेला भएको छ। तपाईँ मध्य पहाडी पुष्पलाल लोकमार्ग जस्ता चाहिँ प्रोजेक्टलाई हामी लन्च गऱ्यो त्यति बेला। तपाईँको चाहिँ त्यसको चाहिँ पूर्व पश्चिमै छिचोल्ने चरणमा छ मध्य पहाडमा। अब अहिले पनि तपाईँको चाहिँ यो सरकार आइसके पछाडि हामीले मदन भण्डारी चाहिँ लोकमार्ग जुन चाहिँ राजमार्ग जुन हामीले चाहिँ छोट्यौँ। अब यस्तै चिजहरू जस्तो चिजहरूको चाहिँ अब अहिले सुरुवात गरेर रिजल्ट त अलि पछि आउँछ, तर तत्काल पनि मान्छेको दैनन्दिन जीवनमा असर पर्ने कुराहरू केही भयो त भन्दाखेरि मान्छेले अलि पुगेन है भन्ने क्वेसन त भएको हो। अब ती प्रश्नहरूलाई जवाफ दिने भन्दा पनि बदला लिने गरी लाग्दिनु भयो होइन। अब हामी चाहिँ प्रश्न चाहिँ छँदै छैन भन्ने कोणबाट केही मान्छेहरूले व्याख्या गरिरहनु भएको छ र प्रधानमन्त्रीज्यूलाई त्यो भ्रममा पारिरहेको छ। त्यही भ्रम क्वेसनै छैन, यो तल सबैले समर्थन गरिरहेको छ। यो कसैको क्वेसनै होइन, यो क्वेसन त केही सीमित मान्छेहरू पार्टीभित्र त्यो भ्रमबाट भोलि आफूले गर्न खोजेको निर्णय यदि गरिहाल्नुभयो भने त्यो त राष्ट्र चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ यसले ठुलो क्षति बेहोर छ र मुलुक चाहिँ जुन कोणबाट जुन ढङ्गले मुलुकलाई हामीले ड्राइभ गरेर चाहिँ जनताको जीवनमा असर पर्ने गरी अगाडि बढ्नुपर्ने हो। यस्ता चिजहरूमा एउटा गरिआएको पार्टी, एकीकृत पार्टी, तपाईँको जनताले धन्नै 2/3 दिएको पार्टी नै तपाईँको चाहिँ सम्हाली खान सक्दैन भने जनताको विश्वास पनि टुट्छ र टुटेको विश्वास तपाईँको चाहिँ त्यो डिप्रेसनमा पर्छ र अनि सिङ्गो मास चाहिँ तपाईँको चाहिँ डिप्रेसनमा पर्न थाल्यो भने मुलुकमा अनि फेरि अर्को विद्रोहको स्थिति देखा पर्छ। त्यसैले यस्तो स्थिति ठुलो दुर्घटना बन्न सक्छ, दुर्घटना हुन्छ। यस्तो स्थिति नहोस् भनेर सचेत चाहिँ हुनुपर्छ। त्यस्तो दुर्घटना नहोस्, नेताहरूले तपाईँहरूलाई निराश बनाएको कुरा चाहिँ भोलि आशामा परिणत होस्, राजनीतिक स्थिरता होस्, स्थायित्व होस्, समृद्धि प्राप्त होस्, प्रधानमन्त्रीले देखेका सपना पनि तपाईँहरू सबै मिलेर पुरा हुन्। अहिलेलाई यही कामना गरौँ। समय र विचारका लागि धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।